आज हामी दोस्रो मोडेल अध्ययन गर्नेछौँ मोडेल वान अन्तर्गत नेपालको दुई हजार उन्नाइसमा आएका आठवटा र फिलिपिन्सको दुई हजार बिसमा आएका आठवटा गरी जम्मा सोह्रवटा सोह्रवटा इक्जाममा आएका खन्गे फिसुत र फान्दे मोडेलको क्वेसनहरू हामीले अध्ययन गरिसकेका छौँ र आज हामी नयाँ प्याटर्नमा आधारित आलमाजुन औ यसलाई हामी मोडेल टू नाम दिएर अध्ययन गर्नेछौँ यसरी मैले अलिकति इक्जाममा धेरै बिग्रिने चान्स भएको क्वेसनहरूलाई मोडेल वानमा र अलिकति सजिलो सजिलोलाई चाहिँ मोडेल टू मोडेल थ्री यसरी बिस्तारै त्यो हिसाबले एउटा एउटा किसिमको क्वेसनहरूलाई चाहिँ एउटा मोडेलमा राखेर रा, भिडियोहरू बनाइरहेको रा, छौँ यसो गर्दाखेरि चाहिँ हामीलाई पढ्न र अनि मेमोराइज गर्न चाहिँ सजिलो हुने भएकोले गर्दाखेरि आज हामी नेपालको दुई हजार उन्नाइसमा आएको आलमाजुन औही मोडेलको पहिलो सिफ्टको क्वेसनको हेरौँ है त थाउम सलम्याङ ए आल्माजुन अहिरुल खोरु सिपियो थाउम सलम्याङ ए आलमाजुन अहिरुल खोरु सिपसियो तलको विवरणसँग मिल्ने शब्द छान्नुहोस् यो स्टाइलले चाहिँ क्वेसन आउने हुन्छ पहिलो न पहिलो क्वेसनतिर जाउँ है त खुपियो ए छ गुम खनगाङ फोम खोयङ फोम वा खाचुन सेगोमी अलमाना पाजे नागा इस्नुन जिरुल आल्सु स्नुन हाङ्मुक इमिदा तलबबाट नागरिक पेन्सन स्वास्थ्य बिमा रोजगार बिमा जस्ता करहरू घटाएको थाहा पाउन सक्ने विषय हो भन्नाले अब त्यसको मिल्ने अवधि तलका मध्ये कुन हो त अब अप्सनतिर जाउँ नम्बर एकमा रहेको छ छिन्ड्रियो नियोग छिन्ड्रियो नियोग भनेको उपचारको विवरण नम्बर दुईमा खोङ्जे नियक खोङ्जे नियक भन्नाले कटौती विवरण नम्बर तिन फोहम नेयक बिमा विवरण नम्बर चारमा सुदाङ नियक भत्ता विवरण यसको सही उत्तर हुन्छ नम्बर दुईमा खोङ्जे नियक कर भन्नाले कटौती कर स्वास्थ्य रोजगार र नागरिक पेन्सनको कटौती कर भन्नाले खोङ्जे नेयक नम्बर दुई यसको सही उत्तर हुन्छ नम्बर दुई अब जाउँ नेक्स्टमा खिन नामो छारोए खिल्गो प्योजो खान नाल उल फुचस मान्दुनुन खसुरो थान्थानहान ताङुल फानुन्दे सुनुन नोङखी गोनिँदा लामो काठको डाँठमा जोडिएको लामो धारिलो ब्लेड कडा माटो खन्न प्रयोग गर्ने कृषि औजार तलका मध्ये कुन हो त त्यो हामीले पत्ता लाउनु पर्ने हुन्छ नम्बर एकमा रहेको छ होमी होमी भनेको कुटो नम्बर दुईमा खालखुई खालखुई भनेको चाहिँ पत्कर सोर्ने कोरेसो नम्बर तिनमा मोजोङ साप मोजोङ साप भनेको सानो हाते बेल्जा नम्बर चारमा खोक खोइङी खोखोङी भनेको गैँती अब लामो बिड भएको र कडा जमिन खन्ने कुन हो त तलका मध्ये कुटोले कुटो हो सानो हाते बेल्जा हो पत्कर सोर्ने कोरेसो हो अथवा गैँती हो यसको सही उत्तर हुन्छ नम्बर चार खोखोङी यस्तो मोडेलको क्वेसनहरू आउने हुन्छ अलमाजुन अइमा यस्तो दुईवटा कोइसनहरू आउँछ इक्जाममा यो पनि सजिलै छ त्यस्तो गाह्रो छैन अब यिनीहरू पनि बुकबाटै आएको छ अब यसलाई हेर्दाखेरि यो चाहिँ फिफ्टी फाइभ फिफ्टी फाइभ च्याप्टरको खुपिया म्याङ्सेसरुल वाकिने फोसे हो भन्ने त्यो च्याप्टरबाट हालेको छ र यो पन् यो पहिलो क्वेसन चाहिँ दोस्रो क्वेसन चाहिँ फेरि फोर्टी फाइभबाट हालेको छ होमिरुल छेङ्गेस नुन दे भन्ने च्याप्टरको यो औहरू चाहिँ हालेको त्यस पुरै किताबकै हालेको हुन्छ र अलिकति हामीले अलिक सिरियल वाइज पढिरहेको हुन्छौँ मिनिङहरू अलि यसमा चाहिँ जिगज्याक गरेर आउने हुनाले अलि एक्कासी इक्जाममा एक अलि आत्तिने अनि त्यसपछि अलि जानेको मिनिङ पनि बिग्रिने त्यो चान्स भएको हुनाले हामीले चाहिँ यसो हेर्दाखेरि हे चाहिँ अब यो चाहिँ कुन कुन च्याप्टरबाट आएको भने अलिकति सो, सोच सोच्यो भने हामीले चाहिँ मजाले त्यो क्वेसनहरू त्यस्तो गाह्रो आउँदैन र गएको ख्वान्गे फिसुथान र क्वेसन मोडलहरू पनि त्यस्तो सबै बुकहरूबाट आएछ र यो सेकेन्ड आलमा जुन यो टाइपको क्वेसनहरू जुन हामीले मोडेल टू अन्तर्गत अध्ययन गर्दैछौँ यो पनि एकदम सजिलो छ अलिकति हामीले विचार गऱ्यौँ भने बिग्रिने चान्स एकदम कम हुन्छ र आज हामी यति गरौँ र के कसो लाग्यो कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमेरको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन गरिदिनु होला जसले गर्दा आगामी नेक्स्ट पार्टको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहुन्छ भन्दै आजलाई फेरि नेक्स्ट पार्टमा भेट्नेछौँ आजलाई यति गर्न चाहन्छौँ हवस् धन्यवाद